पार्टीभित्र प्रजातन्त्र आइसकेपछि पनि चिल्ला गाडी चढ्ने सुकिला मुकिला ब्रिकेस बोक्नेहरू हाबी हुनेछन्। त्यो बेला साँच्चीकै निष्ठावान कार्यकर्ताले फेरि एकचोटि लोकतान्त्रिक ढङ्गले आन्दोलन गर्नुपर्छ। जुन क्रियाशील सदस्य बाँडियो र पार्टीलाई कब्जा गर्ने सभापति हुन मिल्दैन, वैधानिक रूपले मिल्दैन। वैधानिक रूपले नमिल्दा स्वतस्फूर्त रूपमा मेरो दुईटा विकल्प हो। एउटा प्रदेश सभापतिको 20 वर्ष त्यो कुरो चाहिँ थामेर राखेँ। कहीँ कसैलाई पनि काङ्ग्रेस भएका कारणले जतिसुकै जो तपाईँले भने जस्तो त्यो स्वाभाविक पनि होला। हामीले समर्थन गरे मान्छे सभापति बन्न सक्छ, किनभने मैले नुवाकोटमा 20-21 वर्ष निरन्तर रूपले नुवाकोटका पार्टीका साथीहरूले म उम्मेदवारी सभापतिको लागि प्रस्तुत भएपछि मलाई जुन माया सद्भाव विश्वास गर्नुभएको छ, अहिले पनि वास्तवमा भन्ने हो भने उहाँलाई पीडा छ। अब हामीले यति ठुलो व्यक्तित्व जो नुवाकोटको लागि हामीले अब पार्टी सभापति गुमाउँदैछौँ। यस्तो पार्टी सभापति पाउन अब कसरी सक्छौँ भनेको वडा तहको अधिवेशन हुन सक्ने परिस्थिति देखिया छैन। यसलाई यो सम्पूर्ण दोष, यसको दोषीको भागीदार केन्द्रीय नेतृत्व हो। हामीले तल्लो तहबाट कुनै कार्यकर्तालाई दोष दिनुपर्ने। दर्शकबिन नमस्कार, इन्टरभ्यू नेपालमा स्वागत छ। आज हामी व्यक्ति विशेषसँगको कुराकानीलाई लिएर नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता, नेपाली काङ्ग्रेस नुवाकोट सभापति, संविधान सभा सदस्य एवं पूर्व सांसद युवा नेता हुनुहुन्छ जगदीश्वर नरसिंह केसीसँग हामी विशेष कुराकानीको साथमा आएका छौँ। र आज हामी विशेषतः नेपाली काङ्ग्रेसको महाधिवेशनलाई लिएर विशेष कुराकानी गर्नेछौँ र सर्वप्रथम उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ। धन्यवाद। पछिल्लो समय कतिको व्यस्त हुनुहुन्छ? महाधिवेशन कतिको चटारो छ तपाईँलाई? होइन, अब यो महाधिवेशनको त चटायो। बिचमा वडा अधिवेशन हामीले 21 गते सकेपछि 27 अथवा 30मा गाउँपालिकाको अधिवेशन, त्यसपछि कन्टिन्यू हाम्रो प्रदेश क्षेत्र जिल्लाको थियो, त्यो बिचमा रोकियो र अब एकैचोटि गाउँपालिकाको अधिवेशन 9 गते सकेपछि बिचको केही समय अलिकति फुर्सद पनि भयो। अब आज 4 गते भयो, भोलि 5 गते, 9 गते गाउँपालिकाको अधिवेशन, गाउँपालिका नगरपालिकाको सकिएपछि 12 गते प्रदेश, 15 गते क्षेत्र, 18 गते जिल्लाको अधिवेशन सकिसकेपछि अनि फेरि हामी प्रदेश र सङ्घीय तहको अधिवेशनमा प्रवेश गर्छौँ। अहिले अब त्यतैतिर बढी समय र व्यस्तता छ। सर, महाधिवेशन अन्तर्गत यो जुन नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यतामा पनि धेरै विवादहरू आइराखे। तपाईँहरू पनि जिल्ला सभापतिहरू धेरै पटक अनसनमा पनि जानुभयो, पार्टी कार्यालय अगाडि बसेर धरना दिनुभयो। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नु, मिलाउनु भयो कि अझै पनि विवादकै बिच पनि महाधिवेशनलाई चलाइराख्नु भएको छ? अझै पनि काङ्ग्रेसको क्रियाशील सदस्य केही जिल्लाहरूको विवाद टुङ्गिया छैन। त्यो विवाद स्वतस्फूर्त रूपमा केन्द्रले आफैले सृजना गरेको विवाद हो। किनभने नेपाली काङ्ग्रेसको विधान र नेपाली काङ्ग्रेसको निर्देशिकाले स्पष्टसँग भनेको छ र केन्द्रीय समितिले पनि क्रियाशील सदस्य 4 लाखको सङ्ख्यामा थियो, त्यसलाई डबल बनाउने, 8 लाख बनाउने निर्णय पार्टी केन्द्रले गर्यो। त्यो अनुसार हरेक गाउँमा वडामा हिजो जति क्रियाशील थिए त्यसको डबल व्यक्तिले क्रियाशील प्राप्त गरे र त्यसमा कुनै विवाद र त्यसमा अन्यथा केही थिँदा पनि थिएन। सहज रूपले अधिवेशनको बाटोमा जान सक्थ्यो। तर पार्टीको नेतृत्वले, संस्थापन पक्षले समायोजनका नाउँमा व्यक्तिलाई क्रियाशील बाँडिँदैन। कहीँ पनि नेपाली काङ्ग्रेसको इतिहासमा म 4 चोटि सभापति भएँ, 21 वर्ष सभापति भएँ। अहिलेसम्म यस्ता व्यक्तिहरू काङ्ग्रेसमा प्रवेश गर्थे, ती व्यक्तिहरूलाई काङ्ग्रेसमा अधिक क्रियाशील दिने कुरो चाहिँ रहन्थ्यो। तर व्यक्तिलाई आएको नामलाई रामबहादुर, श्यामबहादुर, धनबहादुरलाई 500, 700, 1000, 1500 को नाउँमा जुन क्रियाशील सदस्य बाँडियो र पार्टीलाई कब्जा गर्ने गलत नियत राखियो, त्यो नै विवादको जड हो। त्यसकारण यो विवादको जड इतिहासमा मैले तपाईँलाई अहिले पनि भने 21 वर्ष सभापति हुँदा 2-3 जना सभापति भोगेँ।
2-3 जना सभापतिले कहिले यस्तो विवाद ल्याउनु भएन। एउटा नर्मल ढङ्गले पार्टीको अधिवेशन हुन्थ्यो, फाटाफुट्टो काहीँ लोकल लेभलबाट भएका कमी कमजोरी गल्तीका कुरा केन्द्रमा विवादित हुन्थ्यो। तर केन्द्रले सिर्जना गरेको विवाद चाहिँ यो पहिलो पटक हो। अब त्यसको उदाहरणको रूपमा अन्त धेरै टाढा नजाउँ। पार्टी सभापति आफ्नो जिल्लामा वडा तहबाट जिल्ला हुँदै आएका क्रियाशील सदस्य 534 कटौती भयो, 560 नयाँ थपियो। जिल्लाबाट आएको नाम, वडाबाट आएको नाम 534 थपियो। त्यसै 500 को सङ्ख्यामा केन्द्रले सिधा थपिँदा त्यहाँ यति ठुलो विवाद भयो। प्रहरीको बिचमा 2000 भन्दा बढी प्रहरीको मोबिलाइज गरेर वडा अधिवेशन बल जफती गरियो। यो पार्टीलाई कब्जा गर्ने जुन किसिमको षड्यन्त्र छ र पार्टीले कसैको मन जित्ने हो, मन जितेर कब्जा गर्ने हो, तर उसको भावनालाई चोट पर्ने गरी कब्जा गर्दाखेरि अन्तत्वगत्वा भोलि त्यसले सङ्गठनलाई आघात पर्छ। आज देशभरि जुन किसिमको विवाद हो त्यो संस्थापन पक्ष पार्टीको नेतृत्वको कारणले विवाद हो। त्यो विवाद आजसम्म टुङ्गिसकेको अवस्था छैन। 5 गते बाँकी 20 जिल्लाको वडा अधिवेशन सम्पन्न गर्ने कार्यतालिका छ। भोलि पनि सबै जिल्लाको वडा तहको अधिवेशन हुन सक्ने परिस्थिति देखिया छैन। यसलाई यो सम्पूर्ण दोष, यसको दोषीको भागीदार केन्द्रीय नेतृत्व हो। हामीले तल्लो तहबाट कुनै कार्यकर्तालाई दोष दिनुपर्ने कारण छैन। बिपीको सिद्धान्त र प्रजातान्त्रिक मूल्य मान्यता बोकेको नेपाली काङ्ग्रेस तपाईँले कब्जा भइराख्यो भनिराख्नु भएको छ र यसको चाहिँ मुख्य कब्जा हुनुको चाहिँ मुख्य आरोपी या यसको जिम्मेवार चाहिँ को हुनसक्छ पछिल्लो समय नेपाली काङ्ग्रेसप्रति? होइन, यो कब्जा गर्ने नियत त संस्थापन पक्षले गर्यो। संस्थापन पक्ष भनेको जो अहिले पार्टीको नेतृत्व गरिरहनु भएको छ उहाँहरूले कसरी पार्टीलाई कब्जा गर्न सकिन्छ त्यो कब्जा गर्ने नाउँमा विभिन्न जिल्लामा एकजना मान्छे काङ्ग्रेसमा ल्याउने, ऊ स्थानीय हिजो संसदमा चुनाव लड्दा 33 भोट ल्याउँछ, अहिले उसलाई काङ्ग्रेसमा ल्याएर क्रियाशील दिँदा 1000 दिइन्छ। जनताको मत 30 भोट लिनेले अनि उसलाई क्रियाशील 1000 किन, के आधारले दिए त? दिने आधार के? उसलाई केन्द्रीय सदस्य मनोनित गरिरहेको छ। यसले के भने पार्टीलाई कब्जा गर्ने नियतमा 77 जिल्लामा 2-4 जना मान्छे काङ्ग्रेसमा त आइहाल्छ नि। त्यो काङ्ग्रेसमा 2-4 जना आउँदा पार्टीको वडा तहले उसलाई क्रियाशील दिइहाल्छ। एकैचोटि केन्द्रले खात सयौं सङ्ख्यामा क्रियाशील दिनु भनेकै यो पार्टीलाई कब्जा गर्ने षड्यन्त्र हो। पार्टीलाई आफ्नो मनपरीसँग आफ्नो कब्जामा ल्याउने नियत हो। त्यो नियतका कारण आज यो विवाद, नत्र भने देशभरि मैले 4वटा महाधिवेशनमा भाग लिएँ। देशभरिको वडाको अधिवेशन एकै दिन हुन्थ्यो। देशभरिको गाउँपालिकाको, क्षेत्रको, जिल्लाको, केन्द्रको अधिवेशन ट्याक्कै एकै दिन हुँदाखेरि कहीँ केही विवाद हुँदैन थियो। छिटफुट कहीँ रोकिँदा भोलिपल्ट हुन्थ्यो। अहिले त तपाईँको 2टा जिल्ला भएको छ, 5वटा जिल्ला भएको छ। त्यो जिल्लाको प्रतिनिधिलाई अनेक गरेर त्यो षड्यन्त्रपूर्वक, अब यो त पार्टीभित्रको प्रतिनिधिलाई खरिद बिक्री गर्ने षड्यन्त्र हुने काम पनि हुन थाल्यो। यसरी पार्टीको विचार निष्ठा वान कार्यकर्तालाई कमजोर बनाउने, जोसँग बिपी कोइरालाले भने जस्तो पार्टीभित्र प्रजातन्त्र आइसकेपछि पनि चिल्ला गाडी चढ्ने, सुकिला मुकिला ब्रिकेस बोक्नेहरू हाबी हुनेछन्। त्यो बेला साँच्चीकै निष्ठावान कार्यकर्ताले फेरि एकचोटि लोकतान्त्रिक ढङ्गले आन्दोलन गर्नुपर्छ। त्यो आन्दोलनपछि फेरि पार्टीभित्र पनि लोकतन्त्र आउँछ भनेर बिपी कोइरालाले भन्नुभएको। आज त्यही गतिमा काङ्ग्रेस गएको छ। फेरि एकचोटि लोकतन्त्रवादी र निष्ठावान कार्यकर्ताले पार्टीभित्र आन्दोलित हुनुपर्ने परिस्थिति देखिया छ। नेपाली काङ्ग्रेस जिल्ला सभापतिहरू को नेतृत्व तपाईँले पनि धेरै पटक गरिराख्नु भएको छ। देशभरका धेरै जिल्ला सभापतिहरूको नेतृत्वमा तपाईँले सम्मेलनहरू गरिराख्नु भएको छ। विभिन्न भेला सम्मेलनबाट चाहिँ तपाईँले के निष्कर्ष निकाल्नु भएको छ त्यो पनि बताइदिनु होला। र अबको महाधिवेशनबाट चाहिँ अहिलेका तत्कालीन सभापति शेरबहादुर देउवालाई चाहिँ अब तपाईँहरू पुनः सभापतिको रूपमा मान्ने कि नमान्ने? होइन, अब जिल्ला सभापतिहरूको मिटिङका विषयमा, भेलाका बारेमा हामी देशभरिका सभापति बस्ने, छलफल गर्ने, घनीभूत छलफलपछि एउटा निष्कर्षमा पुग्ने, पार्टीलाई सुझाव सल्लाह दिने, यो निरन्तर रूपले हामीले त्यो प्रक्रिया अघि बढायौँ।
कहिले नुवाकोटकै ककनीमा पनि हामीले 62-65 जिल्लाका सभापतिहरू पुग्नुभयो। काठमाडौँ अनि बस्यौँ, हेटौँडा अनि बस्यौँ र पटक पटक पनि हामी जिल्लाका सभापतिहरूले पार्टीले कहीँ कतै कमी कमजोरी गयो, गलत बाटोमा गयो भने पार्टीलाई सच्याउने सुझाव हामीले दिने हो, हामीले दिँदै पनि आछौँ। अब दोस्रो तपाईँको अहिले जुन 14औं महाधिवेशनको प्रारम्भ हुँदैछ, 14औं महाधिवेशनमा हामीले कसैलाई मान्ने वा नमान्ने होइन। पार्टीको 14औं महाधिवेशन निष्पक्ष होस्, एउटा जुन गतिमा जानुपर्ने हो त्यो गतिलाई निरन्तर रूपले अगाडि बढाउन सकियोस्। भोलि 14औं महाधिवेशनले जसलाई चयन गर्छ त्यसलाई त हामीले नेता मानिहाल्छौँ, नमान्ने भन्ने त हुँदैन नि। लोकतन्त्रवादी कुनै पनि म जस्तो एउटा लोकतन्त्रवादी पार्टीको कार्यकर्ता नेतृत्वमा आएर कसैले भोलिको 14औं महाधिवेशनबाट जो सभापति हुन्छ, वडादेखि केन्द्रसम्म आउने सभापति वैधानिक रूपले आउँदा हामीले स्वीकार्नै पर्छ, त्यसमा त विवादै गएन। जस्तो सभापतिको लागि धेरैको दौडधुप छ, धेरैको नाम अगाडि आइराखेको छ, तपाईँले चाहिँ कसरी समर्थन गर्नुहुन्छ? अब मैले संस्थापन हित पक्षको एकजना नेता पार्टीको सभापतिको उम्मेदवार हुन् भन्ने मेरो चाहना हो। अहिले जो संस्थापन पक्ष छ त्यसको विकल्पमा एकजना नेता अहिले देखिन त आधा दर्जनभन्दा बढी नेताहरू सभापतिको लागि प्रतिस्पर्धामा हुनुहुन्छ, दौडमा हुनुहुन्छ। फेरि स्वाभाविक रूपका नेताहरू हुनुहुन्छ, उहाँले सभापतिको उम्मेदवारको दौड गर्दाखेरि त्यसलाई अस्वाभाविक मान्न पनि सकिँदैन। तर उहाँहरूमध्ये एकजना हुनुभयो भने जो उम्मेदवार हुनुहुन्छ उहाँहरूले अब आउने 14औं महाधिवेशन पछिको नेतृत्व लिन सक्ने परिस्थिति छ। त्यसका लागि हाम्रो उहाँहरूसँग आग्रह हो, अनुरोध हो, तपाईहरु एक हुनुहोस्, एकजना भएर अगाडि प्रस्तुत हुनुहोस् भन्ने चाहिँ हाम्रो उहाँहरूसँग अनुरोध हो। नेपाली कांग्रेस नुवाकोट जिल्ला सभापति तपाईँले 4 कार्यकाल आफूले कार्य गरिसक्नु भएको छ, ठुलो योगदान दिनुभएको छ। अब प्रदेशतिर लाग्दै हुनुहुन्छ, तपाईँ बागमती प्रदेश सभापतिको उम्मेदवारी त तपाईँले घोषणा गरिसक्नु भएको छ। तपाईँभन्दा पछाडि अन्य व्यक्तिहरूले पनि घोषणा गरिराखेका छन्। अबको महाधिवेशनको लागि तपाईँको तयारी कस्तो छ प्रदेशको लागि? होइन, यसो प्रदेश म 4 कार्यकाल नुवाकोटको सभापति भएँ। अब मैले नुवाकोटको सभापति हुन मिल्दैन, वैधानिक रूपले मिल्दैन। वैधानिक रूपले नमिल्दा स्वतःस्फूर्त रूपमा मेरो 2टा विकल्प हो। एउटा प्रदेश सभापतिको उम्मेदवार हुने, दोस्रो केन्द्रीय सदस्यको उम्मेदवार हुने। र मैले घोषणा चाहिँ गरिसकेका छैन, मेरो इच्छा व्यक्त गरिरहेको छु। किनभने म आगामी दिनमा 3 नम्बर प्रदेशको सभापतिको लागि मेरो चाहना हो, मेरो इच्छा हो। मेरो समूहभित्र धेरै साथीहरूको इच्छा र चाहना छ। ती सबै साथीहरूको बिचमा हाम्रो सहमति भयो भने जो हुन्छ सहमतिको बिच एकजना हुन्छ। हामी एकजना बाहेक दोस्रो लड्दैनौँ। मभन्दा अर्को कोही साथी मभन्दा पपुलर छ, मभन्दा सशक्त छ, जित्न सक्ने सम्भावना छ, मभन्दा सिनियर पनि छ भने मैले त्यो कुरा स्वीकार्नुपर्छ। म स्वीकार नै तयार पनि छु। अब त्यति मध्ये जो टिमले समूहले निर्णय गर्दा जो पपुलर छ त्यसलाई छनौट गरोस्, त्यसमा म पनि दाबीकर्ता हुँ भन्ने कुरामा मेरो टिममा मैले प्रस्तुत गर्दै आएको हो। भोलि टिमले समूहले जे निर्णय गर्छ त्यो निर्णय भइसकेपछि म प्रदेशको सभापतिको लागि अगाडि बढौँ अथवा भोलि केन्द्रीय समितिमा सदस्यको लागि अगाडि बढौँ, भोलिको समयले त्यसलाई अझ निर्धारित गर्छ। त अहिलेसम्म मेरो चाहना चाहिँ 3 नम्बर प्रदेशको सभापतिको उम्मेदवारको लागि हो। जस्तो जिल्लामा अब तपाईँले नपाउनु भइसकेपछि पछिल्लो समय अलिकति नुवाकोटमा चर्चाको विषय पनि आएको छ र सभापतिको उम्मेदवारिता दिने व्यक्तिहरूको पनि 2-4 जनाको नाम अग्रपन्थीमा आइराखेको छ र अलिकति हल्ला पनि सुनिन्छ, चर्चा आउँछ कि केसी परिवारको समर्थन जसको साथमा रहन्छ उसै चाहिँ सभापति बन्छ नुवाकोटको भन्ने हल्ला पनि छ नि। यसलाई कसरी लिनुभएको छ? तपाईँले भने जस्तो त्यो स्वाभाविक पनि होला। हामीले समर्थन गरेर मान्छे सभापति बन्न सक्छ। किनभने मैले नुवाकोटमा 20-21 वर्ष निरन्तर रूपले नुवाकोटका पार्टीका साथीहरूले म उम्मेदवारी सभापतिको लागि प्रस्तुत भएपछि मलाई जुन माया, सद्भाव, विश्वास गर्नुभएको छ, अहिले पनि वास्तवमा भन्ने हो भने उहाँलाई पीडा छ। अब हामीले यति ठुलो व्यक्तित्व जो नुवाकोटको लागि हामीले अब पार्टी सभापति गुमाउँदैछौँ, यस्तो पार्टी सभापति पाउन अब कसरी सक्छौँ भन्ने पनि धेरै साथीहरूले
पक्षले पनि भनेका हुन्छ विपक्षले पनि भनेका हुन्छ त्यो आफ्नो ठाउँमा छ। अब आउने जो साथी आउँछ त्यसका लागि पनि भोलि भर्खर होला ट्रेन गर्दै जाने हो, पार्टीका साथीहरूलाई विश्वास दिलाउने हो, पगा बेला सङ्घर्ष लडाइँ लड्ने हो। यो पद केही लाभको पद होइन। सङ्घर्ष लडाइँको बिचमा पार्टीका साथीहरूलाई दुःखको बेलामा हामीलाई अन्याय हुन हाम्रो सभापतिले दिँदैन, अन्याय हुनबाट बच्छौँ भन्ने कुराको ग्यारेन्टी पनि हो। मैले 20-21 वर्ष त्यो कुरो चाहिँ थामेर राखेँ। कहीँ कसैलाई पनि काङ्ग्रेस भएका कारणले जतिसुकै जो सत्तामा होस् अथवा हामी सत्तामा नहौँ कसैलाई पनि अन्याय हुन दिएको छैन, दिइनँ पनि। भोलि पनि म सभापति नहुँदा पनि म त नुवाकोटको पोलिटिक्समा त क्रियाशील राजनीति त नुवाकोटै गर्ने हो। भोलि पनि म अन्याय हुन दिन्न मसँग भएका पार्टीका साथीहरूलाई। त्यो चाहिँ तर सभापतिको दायित्व धेरै हुन्छ, धेरै जिम्मेवारी हुन्छ। जिल्लाको सङ्गठनका दृष्टिकोणले पार्टीका साथीहरूको हरेक गुनासो, हरेक क्षण उनीहरूसँगका समस्या आएका प्रत्यक्ष ढङ्गले काम गर्नुपर्छ। त्यो दिनमा अब तपाईँले अहिले भने जस्तो हामी यतिमध्ये उम्मेदवार हुन चाहने साथीहरूमध्ये को नजिक भएर काम गर्न सक्ने वातावरण बन्छ, कोसँग सहकार्य हुनसक्छ, त्यो मान्छेलाई सहयोग गर्न सक्ने परिस्थिति निर्माण हुनसक्छ। त्यो बेलामा अब क्षेत्रसम्मको अधिवेशन सकौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। नुवाकोटको 88वटा वडामा तपाईँले अधिवेशन सम्पन्न गरिसक्नु भएको छ र यसमा बिचमा चाहिँ के छ, यो अधिवेशन सम्पन्न गरिराख्दाखेरि धेरै कुराहरू बाहिर आए, के छ बेदा जस्तो अवरोधहरू के सिर्जना भयो कि के छ यो चुनावको बिचमा? होइन, खासै 87 वडामा 87 वडामध्ये 5-7 वडामा निर्वाचन भयो, बाँकी 80 बराबरको वडाहरूमा सर्वसम्मत भयो। एउटा वडामा बेलकुटगढी 4मा अहिले पनि अधिवेशन हुन सकेका छैन। त्यो अधिवेशन नहुन सकेमा एउटा त केन्द्रीय निर्वाचन कमिटीको कमजोरीका कारणले हुन सकेन, किनभने त्यहाँ नेपाली कङ्ग्रेसभित्र एकजना क्रियाशील सदस्य भूपेन्द्र बानी जो मान्छे नेकपा माओवादीको जिल्ला कमिटीको सदस्य छाडेर नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभयो, उहाँले अघिल्लो पटक पनि काङ्ग्रेसको क्रियाशील पाउनु भएन र अहिले हामीले नयाँ क्रियाशील सदस्य उहाँलाई दिएर भर्खर लगाएका थियौँ। उहाँ बिचमा स्वतन्त्र उम्मेदवार हुनुहुन्थ्यो। स्वतन्त्र उम्मेदवार हुँदा उहाँ नेपाली कङ्ग्रेस पार्टीमा हुनुहुन्न थियो, उहाँ नेकपा माओवादीमा हुनुहुन्थ्यो। भनेपछि उहाँलाई के लागु भयो भने स्वतन्त्र उम्मेदवारले क्रियाशील सदस्य सूचीबाट हटाउने भनेर केन्द्रले निर्णय गर्यो, उहाँको नाम हटाउने भनेर पठाइयो। जब नयाँ क्रियाशील सदस्य हो, नयाँ क्रियाशील सदस्यलाई त्यो लागु हुँदैन। तर हाम्रा जिल्लाका केही नीच व्यक्तिहरूले, केही नीच, यो अत्यन्त नीचताको पराकाष्ठ हो, जो होस् जसले गयोस्, त्यस्ता नीच काम पार्टीभित्र गर्नेहरू आखिर बिस्तारै बिस्तारै नाङ्गिन्छन्। हिजो पनि बेलकुटगढीमा नेपाली कङ्ग्रेसले शानदार विजय हुने ठाउँमा उम्मेदवारी चेन्ज गर्दै बेलकुटगढी पराजित हुनु पर्यो। हामीले 5-6 वटा गाउँपालिका पराजित हुनुमा स्थानीय तहको टिकट पार्टीले एउटा निर्णय गर्यो, केन्द्रबाट अर्को निर्णय भएर जाँदा त्यहाँ पहिला टिकट पाइसकेका मान्छेहरूले असन्तुष्ट भए, चुनाव हामी पराजित भयौँ। त्यस्ता मान्छेका कारणले आज नुवाकोटको सङ्गठनलाई कमजोर बनाउँदै गएको छ। पार्टीभित्रैका त्यस्ता मान्छेहरू छन्, चुनाव लड्दा नुवाकोटमा लड्दैनन् तर जिल्लाको सङ्गठनलाई ध्वस्त बनाउन लागेका छन्। त्यही मान्छेका कारणले बेलकुटगढी 4मा क्रियाशील सदस्य भूपेन्द्रजीको कटौती गर्ने काम भएको छ। त्यो अधिवेशन क्रियाशील नआएसम्म 4 नम्बर वडामा अधिवेशन हुन सक्दैन र त्यो एउटाको बारेमा व्यवधान अहिलेसम्म जीवित छ। त्यसमा निर्वाचन आयोग पनि दोषी छ। निर्वाचन आयोग न्यायालय हो, जम्मै वकिलहरू भएका मान्छेहरू निर्वाचन समितिमा छन्। निर्वाचन समितिमा भएका मान्छेले एउटा क्रियाशील सदस्यकोलाई न्याय दिन सक्दैनन् भने यिनीहरूले के अधिवेशन सफल गर्न सक्लान् भन्ने कुरामा मलाई एउटा सामान्य कुराले त लागिसक्यो भने देशभरिको अधिवेशन गर्नलाई यीबाट पार लाग्छ र यिनीहरूले न्याय गर्छन् भन्ने चाहिँ छैन। जस्तो 9 गते पालिका स्तरीय अधिवेशन हुँदैछ, त्यसको लागि तपाईँले पालिका स्तरीय सभापतिहरूको टुङ्गो लगाइसक्नु भएको छ कि अझै बाँकी छ? अब साथीहरू धेरै आकाङ्क्षीहरू छन्। अब यो आकाङ्क्षीहरूको बिचमा हामीलाई पनि कठिन के हुँदो रहेछ भने सबै आकाङ्क्षी प्रतिस्पर्धी हुन खोज्ने
योग्य छन्, क्षमतावान छन्, सङ्गठनमा निरन्तर काम गर्दै आएका छन्, कहिले अविचलित भएनन् पार्टीको क्रियाकलापमा, काममा। अब त्यस्ता साथीलाई तँ हुन्छस् तँ हुँदैनस् भन्न पनि नसकिने। त्यसले गर्दाखेरि अझै पनि सर्वसम्मत हुने परिस्थिति चाहिँ छैन। अब निर्वाचनको प्रक्रिया नै अघि बढ्ने परिस्थिति देखियो। मेरो चाहिँ सबै साथीहरूलाई अब स्थानीय तहको चुनाव अब 6-8 महिनामा आइसक्यो। अहिले सकेसम्म सर्वसम्मत गाउँपालिकामा नि गयौँ। जसै वडामा 80वटा वडा सर्वसम्मत हुन सक्यो, गाउँपालिकामा सर्वसम्मत हुन नसक्ने परिस्थिति होइन। त्यसले गर्दा अहिलेसम्म परिस्थितिमा त्यस्तो सर्वसम्मतको बाटोमा गाउँपालिकाहरूमा अघि बढेको छैन। जस्तै स्थानीय तहको निर्वाचन, त्यसै गरी प्रदेश र सङ्घीय निर्वाचन पनि नजिकै छ। यसले चाहिँ नेपाली काङ्ग्रेसको जुन गुटगत रूपमा अहिले यही अधिवेशनमा पनि राजनीतिकरण भइराखेको छ, यसले चाहिँ कतिको प्रभाव पार्छ उक्त निर्वाचनको लागि? होइन, अब यो पार्टीको अधिवेशनले वडादेखि भएको जिल्ला केन्द्रसम्मको अधिवेशनका कारण केही न केही प्रभाव त गुटगत प्रभाव त गइहाल्छ। किनभने स्वाभाविक रूपले एउटा लोकतान्त्रिक पार्टीभित्र भए सर्वसम्मत हो। सर्वसम्मत नहुँदा लोकतान्त्रिक प्रक्रिया अन्तिम विकल्प हो। त्यसले गर्दा जहाँसम्म सर्वसम्मत भयो हामी त्यसलाई सर्वसम्मत ढङ्गले अगाडि लान्छौँ। जहाँ सर्वसम्मत हुन सक्दैन त्यहाँ लोकतान्त्रिक प्रक्रियालाई हामी अगाडि नै बढाउँछौँ। त्यो हाम्रो अहिलेको नीति पनि हो। किनभने लोकतन्त्रमा लोकतन्त्रवादी पार्टी त्यसले काहीँ सर्वसम्मतै गर्नुपर्छ, हुनैपर्छ भनेर बलजफ्त गर्न सक्दैन। साथीहरूलाई प्रतिस्पर्धा गर्न दिनुपर्छ। तल्लो तहदेखि केन्द्रीय तहसम्म प्रतिस्पर्धा हुन्छ नै। त्यसकारण जति माथि गयो प्रतिस्पर्धा बढ्दै जान्छ। तल वडामा भएन भने गाउँपालिका आएपछि अलिकति बढी प्रतिस्पर्धा हुन थाल्यो। त्यहाँबाट प्रदेशमा गएपछि झन् बढी प्रतिस्पर्धा हुन्छ, क्षेत्रमा झन् प्रतिस्पर्धा हुन्छ, जिल्लामा आएपछि स्वाभाविक रूपले प्रतिस्पर्धा हुन्छ। पनि प्रतिस्पर्धा नै हुने भयो। अब केन्द्रमा त अब स्वाभाविक रूपले धेरैजना उम्मेदवारहरू देखिया छन्। अब त्यो मध्ये 2 जना हुनुहोला, 3 जना हुनुहोला, 4 जना हुनुहोला, प्रतिस्पर्धा हुन्छ। त्यसकारण प्रतिस्पर्धाका कारण माथिल्लो स्तरको प्रतिस्पर्धाले चाहिँ के तल्लो लेभलमा खासै प्रभाव पर्दैन। तर लोकल लेभलको प्रतिस्पर्धाले चाहिँ भोलि वडा अध्यक्षको निर्वाचनमा, गाउँपालिका अध्यक्षको निर्वाचनमा त्यसले चाहिँ प्रभाव पर्न सक्छ। त्यसले गर्दा हामीले धेरै कोसिस चाहिँ वडा तहमा प्रतिस्पर्धा नगरिकन सर्वसम्मत गर्नको लागि कोसिस गऱ्यौँ। धेरै सफल पनि भयौँ। केही वडाहरूका बारेमा निर्वाचन भयो, त्यो पनि टुङ्ग्यो, सक्यो। त्यसलाई हामीले प्रतिस्पर्धा गर्दा भोलि के हुन्छ भनेर चिन्ता लिएर पनि भएन। जस्तो अधिवेशनसँगै हिजो मात्र 6औँ संविधान दिवस मनाइयो। तपाईँ संविधान सभा सदस्य पनि हुनुहुन्छ। तपाईँहरूले धेरै दुःख गरेर संविधान ल्याउनु भयो, नेपालको संविधान 2072 जुन काङ्ग्रेसको सरकारमा आएको थियो। र यस संविधानलाई हेर्दाखेरि हिजो भर्खरको दिनलाई हेर्दा पनि धेरै ठाउँमा संविधान जलाउने काम पनि गरियो। अझै पनि राज संस्था आउनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भनेर आन्दोलन गरिराखेका छन् अर्को पक्षले। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? पछि समय नेपालको संविधानलाई चाहिँ त्यसरी जलाइराख्दाखेरि तपाईँहरूले कसरी विश्लेषण गर्नुभएको छ यसलाई? होइन, अब संविधान सभाले निर्माण गरेको हो। संविधान सभामा देशभरिको सबै जाति, धर्म, संस्कृति, मधेस, पहाड, तराई सबै संविधान सभाका सदस्यहरूको उपस्थिति छ। केही साथीहरूको, केही मान्य सदस्यहरूको तत्कालीन अवस्थामा संविधानमा हाम्रो अपनत्व भएन कि कतै कम भयो कि भन्ने कुराको गुनासो हो। होइन भने अहिलेको संविधान हेर्ने हो भने नेपाल देखिन्छ। सिँगै नेपालका विभिन्न भूभागहरूलाई देखिन्छ, विभिन्न जाति देखिन्छ, कर्णाली देखिन्छ, मधेस देखिन्छ। यो संविधान खासै भन्ने हो भने नेपालको अहिलेसम्मको एसियाकै उत्कृष्ट संविधानभित्र हामीले 72 सालमा घोषणा गरेको संविधान छ। तैपनि यसमा पनि केही साथीहरूको असन्तुष्टि छ। यसलाई संशोधन गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसको सभापति सुशील कोइरालाले संविधान घोषणा गरेको कि 1 हप्ता पछि संशोधनको प्रस्तावलाई नै अगाडि बढाउनु भयो। अहिले पनि सबैको अपनत्व गर्ने गरी संविधान काहीँ संशोधन गर्नुपर्छ भने गयौँ भन्ने कुरामा कुनै दुविधा हुने कुरो भएन। किनभने सबै कुरो सधैँ एकचोटि संविधान बनेपछि पूर्णता हुन्छ भन्ने होइन। संविधान भने त संशोधन गर्न सकिने विषय हो।
संशोधनै गर्न नसक्ने कुरालाई पो एक किसिमले भन्ने, त्यो त संविधान भन्ने ती संसदभित्र बस्ने सबैजना 2/3 बहुमत सबै राजनीतिक दल मिलेर होइन यो ठाउँमा चाहिँ सबैको अपनत्व हुने गरी संशोधन गऱ्यौँ भन्यो भने जति बेला नै हुनसक्छ। त्यसले गर्दा उहाँले जलाउने बाल्ने झन्डा देखाउने कालो झन्डा देखाउने भन्दा पनि यसलाई अब हाम्रो यी चिजहरू यहाँ समावेश हुनुपर्छ भन्ने संसदबाटै यसको विकल्प निकाल्नुपर्छ। लोकतन्त्रमा विकल्प निकाल्ने ठाउँ त त्यही हो नि, थलो त त्यही हो नि सबैको। त्यो साझा थलोमा केही नबोल्ने, त्यो साझा थलोमा चाहिँ संविधानप्रति अस्वीकार गर्ने, अनि त्यही संविधानभित्र मन्त्रीहरू चाहिँ हुने हाम्रो नेताहरूको ती दलहरूको अलिकति त्यहाँ चाहिँ दुविधाग्रस्त कुरो चाहिँ त्यहाँ हो। होइन संविधानलाई अस्वीकार नै गर्ने हो भने त्यो संविधानभित्र बसेर मन्त्री हुने कुरै छैन, हामी हुँदैनौँ भन्ने आँट गर्नु पऱ्यो। तर त्यो संविधानभित्र बसेर मन्त्री हुन चाहिँ उहाँहरू कोसिस गरिरहनु भएको छ, बसिरहनु भएको छ। त्यसले गर्दा केही समस्या छन् भने सबै दल मिलेर सबैको अपनत्व हुने गरी संविधान संशोधन गरेर जानुपर्ने परिस्थिति आयो भने जानुपर्छ। जस्तो अहिले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाकै प्रधानमन्त्रीमा सरकार चलिराखेको छ। उहाँले अहिले जुन मन्त्री परिषद विस्तारको कार्यहरू गरिसकिराख्नु भएको छैन र यसले चाहिँ अलिकति पछिल्लो समय शेरबहादुर देउवाका कदमहरू चाहिँ असंवैधानिक ढङ्गले चलिराखेको छ भन्ने कुराहरू पनि बाहिर आइराखेको छ उहाँको गतिविधिलाई हेर्दाखेरि। यसलाई चाहिँ तपाईँ एउटा पार्टी सभापति, जिल्ला सभापतिको रूपमा, एउटा युवा नेताको रूपमा चाहिँ यसलाई कसरी लिनु भएको छ? होइन, असंवैधानिक काम त कसैले पनि गर्नुहुन्न। हिजो केपी शर्मा ओलीले असंवैधानिक क्रियाकलाप गरे भनेर लडेर आएको हामी अस्ति मात्रै। अहिले मेरो पार्टीको सभापति भए पनि मैले उहाँले कहीँ पनि असंवैधानिक काम गर्नुभयो भने म त्यो चाहिँ त्यसको पक्षमा चाहिँ छैन। म असंवैधानिक काम गर्ने हुन्न, संविधानको खिलाफमा कुनै अप्ठ्यारो पर्ने काम गर्नु नि हुन्न। संविधानका अक्षरश भावनालाई मर्यादाका साथ काम गर्ने हो, गर्नुपर्छ। मलाई लाग्छ अहिलेसम्म उहाँले त्यो असंवैधानिक काम भने चाहिँ गरे जस्तो मलाई लाग्दैन। अब भन्ने अहिले के भन्छन् आफ्नो ठाउँमा छ। अब मन्त्री परिषद गठन गर्न नसक्नु भने चाहिँ यो अलिकति अहिले अब चाहिँ 70 दिन नागिसक्यो। 70 दिनभित्रमा पनि मन्त्री परिषद गठन गर्न नसक्नु यो चाहिँ अब कता कता मलाई पनि असहज लागिसक्यो। अब असिलो भइसक्यो। गाउँ यसो कहिले काहीँ बसै हुँदा पनि के भनेर त्यसको बारेमा बहस गर्ने, किनभने 2-4 दिन 10 दिन 15 दिन 3 हप्ता भने सबै पार्टी छ, एउटा दल होइन, सबै दलका मान्छे नेताहरूको मन्त्रीको नाम दिनु पर्यो अनि मात्रै मन्त्री परिषद गठन गर्ने विषय हो। तर यो त 70 दिन 80 दिन पनि एउटा मन्त्री परिषद गठन गर्न नसक्नु भने चाहिँ यो चाहिँ वास्तवमै दुर्भाग्य हो। जस्तो पछिल्लो समय एमसिसीको विषयले नै अलिकति नेपालमा तरङ्गित ल्याएको छ राजनीतिक रूपमै र धेरै युवाहरू सडकमा आएका छन्, धेरै नागरिकहरू चाहिँ सडक तताइराखेका छन् एमसिसीको विषयलाई लिएर। यो चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? एमसिसी नेपालको पक्षमा छ कि राष्ट्रको हितमा पक्षमा छ जस्तो लाग्छ कि छैन, कसरी विश्लेषण गर्नुभएको छ हजुरले? हेर्नुहोस्, एमसिसीका केही विषयवस्तुहरूका बारेमा जुन बहस छ बाहिर, त्यो बहसका बारेमा नेपाल सरकारले सम्बन्धित पक्षसँग केही विषयमा संशोधन गर्ने र केही विषयमा सुधार्नुपर्छ। किनभने आम नेपाली जनताको भावनाभन्दा बाहिर कोही पनि जान सक्दैन, सिँगै सरकार पनि जान सक्दैन, म त झन् कुरै भएन। तर कहाँ चाहिँ नेपालका लागि असुविधा हुने, नेपालको राष्ट्रियतामा अखण्डतामा कहीँ यो ठाउँमा चाहिँ हामीलाई अप्ठ्यारो पर्यो भन्यो भने नेपाल सरकारले 1 to 1 सम्बन्धित संस्थासँग वार्ता गर्ने, छलफल गर्ने, बहस गर्ने, यसलाई सुधार्ने र अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ त्यसमा स्पष्ट धारणा छ। मुलुक नेपाली जनताको चाहनाभन्दा अगाडि कोही पनि बढ्न सक्दैन। तर मुलुक राष्ट्रियता र राष्ट्रिय अखण्डतामाथि कहीँ प्रश्न उठाउने कुरोमा कोही पनि अघि बढ्न सक्दैन। अब यो विषयमा केही उठेका प्रश्नहरू छन् भने त्यसलाई 1 to 1 दुई देशको बिचमा सहमति गर्ने र यसलाई हटाउने अनि बाँकी मुलुकलाई कहीँ पनि अप्ठ्यारो नपर्ने धाराहरू एजेन्डाहरूसहित आवश्यक परे सम्झौता गर्नका लागि त्यसरी गर्न चाहिँ पर्छ। तर अहिले उठेका प्रश्नहरूका बारेमा जुन विवाद छ त्यो विवादित कुराहरूलाई चाहिँ सोच्नुपर्छ भन्ने मेरो धारणा हो।
जस्तै नुवाकोटको नेता हुनुहुन्छ, लोकप्रिय नेता हुनुहुन्छ तपाईँ। नुवाकोटको अलिकति विकासको कुराकानी गरौँ। जस्तो नुवाकोट प्रवेश गर्ने सडक, जस्तो यही एउटा 35 किलोको सडक यो पासाङलामु राजमार्गलाई कुराकानी गर्नुपर्दा पनि धेरै समय भइसकेको छ। त्यहाँका जनताहरू अझै पनि सडककै कारणले पछि परिरहेको अवस्था छ। जस्तो ककनी गाउँपालिका र बेलकोटगढी नगरपालिकालाई पनि छोएको छ त्यो सडकले। अझै पनि त्यहाँका स्थानीयहरू पछि पर्नु परेको छ, नुवाकोटै पछि पर्नु परेको छ समग्र रूपमा। यस सडकको चाहिँ स्तरोन्नति हुन नसक्नुको कारण चाहिँ के होला र नुवाकोटका नेताहरूले चाहिँ पछिल्लो त्यसलाई अलिकति चासो नदिइराखेको हो कि जस्तो नि देखिन्छ नि। अब यो तपाईँले अहिले उठाएको नुवाकोटका नाकाहरू, केही नाकाहरू छन्। एउटा 3 पेप्ले ककनी हुँदै त्रिशुली पिपलटा, दोस्रो टोखा हुँदै 6 त्यसको अब हाम्रो गल्छी हुँदै विद्युत, अब चौथो ओखा पौवा ल्यान्ड ब्रिज साइड हुँदै कुमारीबाट गल्छी निस्किने यो राष्ट्रिय स्तरको राजमार्गका रूपमा रूपान्तरण गर्न खोजे। अब लोकमार्ग आफ्नो ढङ्गले नुवाकोट प्रवेश गर्यो। त्यसका लागि पनि तत्कालीन बेलामा 1 नम्बर क्षेत्रमा अर्जुन नरसिंह केसी जो चुनाव जित्नुभयो, उहाँले त्यो लोकमार्गलाई काठमाडौँ रेखाङ्कन भइसकेको लोकमार्गलाई नुवाकोट पुर्याउनको लागि धेरै मेहनत गर्नुभयो। त्यसमा हामी उहाँसहित 100 कार्यकर्ता मसहित डेलिगेसन गरेर नुवाकोटमा ल्यायौँ। अब यो जुन रानी पौवा सडकका बारेमा त्योभन्दा अगाडि हामीसँग 1 लाइनको भनौँ सिङ्गल लाइनको सडक थियो, त्यसलाई 2 लाइनको बनाउनु पर्छ भनेर जुन बेलामा 70मा नेपाली काङ्ग्रेसकै अर्जुन नरसिंह केसी चुनाव जित्नुभयो, उहाँले 1 अरब 55 करोड रुपियाँ त्यो बाटोलाई पैसा पहिलोचोटि, त्यो बाटो सानो भयो यसलाई 2 लाइनको बनाउनुपर्छ भनेर पैसा बजेट हाले र टेन्डर भयो। त्यो टेन्डर 70 सालमा टेन्डर भयो, 74 सालमा ठेकदारले काम सम्पन्न गर्नुपर्ने यो त्यसको सम्झौता हो। तर निर्माण व्यवसायीका कारणले आज 78 भयो। अब 74मा सक्नुपर्ने योजना 78 हुँदा पनि अहिलेसम्म बेवारिसी अवस्थामा छ। काम हुने हो कि नहुने हो, हुन्छ कि हुँदैन, त्यो बजेट कहाँ पुग्यो, त्यो बजेट के भइरहेछ अहिले अन्यल छ। अझ हामीले जुन बेलामा काम सुरु भएको थियो 74 साल यो निर्वाचनभन्दा अगाडि त त्यसलाई द्रुततर गतिले अघि बढाएकै हो। जब यो पछिल्लो चरणको संसदीय चुनाव सक्यो, यो पछि त यहाँका प्रतिनिधि अलि यो विषयमा के हुँदो रहेछ भने प्रचण्डजीको घरपेटी एउटा, अर्को उहाँको कुरा नउठाउने, अर्को कसको घरपेटी भन्ने, त्यस विषयमा केही बोल्दै नबोल्ने। एउटा निर्माण व्यवसायीले गर्ने आफ्नो ठेक्का प्राप्त गरेको चिजलाई कसको घरपेटी भनेर होइन, उसको त नीतिगत कुरा हो, सम्झौता भएको कुरा हो कि उसलाई ब्ल्याक लिस्टमा राखेर काम अर्को टेन्डर गर्नु पर्यो। सरकारले ब्ल्याक लिस्टमा राख्न सक्दैन, अर्को टेन्डर पनि गर्न सक्दैन। निर्माण व्यवसायीले जसले टेन्डर प्राप्त गर्यो त्यसले काम सम्पन्न गर्ने र काम गर्ने थालनी पनि गर्दैन। यसले गर्दाखेरि हामीले पटक पटक आवाज उठायौँ कि यो काम सम्पन्न गर, यो कामलाई छिटो अगाडि बढाऊ। हामीले धरना दियौँ, आम सभा गऱ्यौँ, बाटो रोक्ने काम गऱ्यौँ। यी सबै हुँदा काम सम्पन्न हुन सकेका छैन। अहिले पनि यो बारेमा वास्तवमै भन्ने हो भने यो भेगका जनतामाथि यति ठुलो अन्याय भयो। तपाईँ ककनी जानका लागि 20 मिनटको बाटो 2 घन्टा पनि पुग्न सक्ने अवस्था छैन। यो भेगबाट मदानपुर हुँदै बेलकोट जानका लागि, विभिन्न चतुराली जानका लागि, यता थानसिङे ओर्लिनको लागि पनि यो नजिकको बाटो यहाँबाट जान सक्ने अवस्था छैन, घुमेर जानुपर्ने परिस्थिति छ। यसमा यो सरकार जुन बेलामा थियो, अब अहिले आएको त यो 2 महिना भयो, यसलाई अहिले भनिहाल्ने कुरो भएन। त 4 वर्ष जसले सरकार चलायो त्यो दोषी छ भने ओखा पौवा ल्यान्ड ब्रिज साइड हुँदै गल्छी निस्किने बाटो वैकल्पिक राजमार्ग त्यही बेला 70 सालमा योजनामा पाएको 29 करोडहरूको टेन्डर भयो। त्यो ठेकदार पनि को हो तपाईँले त्यो ठेकदारको बारेमा पनि बुझ्नुहोस्। आज त्यो निरन्तर रूपले काम भएको भए गल्छीसम्म आवत जावतको बाटो बनिसक्थ्यो, ग्राबिलिङ भइसक्थ्यो। पिच गर्ने बाटोमा दोस्रो चरणको 48 करोडको टेन्डर हुँदै थियो। त्यो 29 करोडको टेन्डरको काम सम्पन्न नहुँदा 48 को टेन्डर पनि खारेज भयो, बिजोक अवस्थामा बस्यो। त्यसले गर्दा यी सबै चिज भने जनताले चुनेको जनप्रतिनिधिको दायित्व हो। त्यो दायित्व कति पुरा भयो भएन, यो समयको गतिले जनताले भोलि फैसला गर्लान्, त्यो उहाँलाई छाड्दिउँ। तर यी चिजहरू भोलि पनि अगाडि बढाउनु पर्छ भनेर हामी निरन्तर रूपले लाग्छौँ।
जस्तो बाटोलाई पनि चुनावको बेला मात्र प्रचार प्रसार गर्ने माध्यम भयो भनेर तपाईँले भन्नुभयो र तत्कालीन रूपमा यसभन्दा अगाडि पटक 4 वर्षसम्म सरकारको नेतृत्व गरेकै पार्टीमा रहेका हाम्रा 2टा क्षेत्रका सांसदहरू हुनुहुन्थ्यो, त्यतै पक्षका हुनुहुन्थ्यो र तपाईँ तत्कालीन रूपमा प्रतिपक्षी दलमा हुनुहुन्थ्यो र त्यस हिसाबले हेर्नुपर्दा पनि किन आवाज उठाने नुवाकोटको विषयमा जस्तो फोहोरकै विषयमा पनि धेरै आवाजहरू उठिराखेका छन्, विवाद आइराखेका छन्, स्थानीयहरू आन्दोलन गरिराखेका छन्, त्यस्तै बाटोको पक्षमा छ लगायत अन्य थुप्रै विषयहरू चाहिँ राजधानीबाट नजिक हुँदा पनि नुवाकोट विकास हुन सकेन भनिराखेका छन्। तपाईँले के भन्न चाहनुहुन्छ जो सत्तामा रहेका नेताहरूलाई? यसो ल्यान्ड पिट साइटको समस्या त्यो लामो दीर्घकालीन समस्या, त्यसलाई दीर्घकालीन समस्याको हल गर्नुपर्छ भनेर हामीले धेरै पटक ल्यान्ड पिट साइट तलगत रूपले गयौँ, पत्रकार साथीहरूले गयौँ, मान्य समितिका सबै सदस्यहरू 30-32 जना सांसदहरू लिएर गयौँ, त्यहाँ देखायौँ यो त्यहाँको जनतामाथि यति ठुलो अन्याय भयो। अब हिजो सम्झौता नेपाल सरकारसँग भएको सम्झौता 8 बुँदे एउटा छ, त्यो 8 बुँदे सम्झौतालाई सरकारले लत्याएको छ, खालि फोहोर फाल्ने बाहेक जनतालाई त्यहाँबाट असुविधा बाहेक सुविधा केही दिने काम भएको छैन। यो हामीले पटक पटक उठाएको छौँ। जनताको गुनासो पटक पटक उठिरहेको छ। पटक पटक जनता धरना बाटो छेक्न बस्दा हामीले जनतासँगै हाम्रो एकबद्धता हो, किनभने उहाँहरूसँग अन्याय भएको छ। त्यसकारण यी सबै चिजका बारेमा यसलाई एउटा व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ ल्यान्ड पिट साइट। दोस्रो यो बाटोका जुन समस्या छन्, यो बाटोको समस्याका बारेमा हेर्नुहोस्, हामीले 3 पिब्लेमा ककनीमा पटक पटक धरना दियौँ, पटक पटक हामीले त्यहाँ चाहिँ सम्बन्धित पक्षलाई को कानसम्म पुगायौँ, मन्त्री कहाँ गएर डेलिगेसन गयौँ कि तपाईँ यो काम त अगाडि बढाइदिनुहोस्, ठेकदारलाई बोलाएर काम गर्ने भए ठेकदारलाई काम लगाउनुहोस्, नगर्ने भए टेन्डर ब्रेक गर्नुहोस्, अर्को टेन्डर निकालेर अगाडि बढाउनुहोस्। हामीले मन्त्री कहाँ पनि म 2 चोटि त यो बिचै पुगेँ, तर मन्त्री एकछिन कुरा सुन्छन्, त्यसपछि त्यत्तिकै रोकिन्छ, बन्द हुन्छ, काम अघि बढ्न सकेका छैन। यो तपाईँले उठाएको विषयमा हामी पनि अत्यन्त संवेदनशील छौँ र चिन्तित पनि छौँ, हामीले बुझेका छौँ। त बुझ्दै पनि सत्तामा सरकारमै हुनेले बाँकी चिज त्यसलाई अगाडि बढाउने हो। हामीले आवाज मात्रै उठाएको 4 वर्ष, अब सरकार पनि बन्दैछ, बन्या छ। हुन त यो पनि सर्वदलीय रूपमा 5-6 दलको सरकार छ। एउटा दलले भनेर हुने कति हुने, फेरि निर्वाचनको बाटोमा अब देश फेरि जाँदैछ। त्यो निर्वाचनको बाटोमा जाँदै गएको बेला यी कामहरू ठेकदारलाई अलिकति निर्माण व्यवसायी जसले टेन्डर पाछ उहाँलाई सरकारले बोलाएर सम्बन्धित मन्त्रालयको मन्त्री पनि बनेपछि फेरि एकचोटि डेलिगेसन गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने पक्षमा चाहिँ हाम्रो सोच भइरहेको छ। हुन्छ, कार्यक्रमको अन्तिममा पनि छौँ र समग्र दर्शकलाई र नुवाकोटवासीलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब सम्पूर्ण दर्शक नुवाकोटवासीलाई मेरो एउटै के हो भने अब हामी लगभग 16 सगातमा भोलिदेखि प्रवेश गर्दैछौँ। अबको 1 महिना महान चाड दसैँ, विजयादशमी, दीपावली, छठ, लोसार जस्ता हाम्रा महत्त्वपूर्ण चाडहरू हाम्रो समीप आइरहेको छ, हाम्रो अगाडि आएको छ। यी सबै चाडहरूलाई आफ्नो आफ्नो विधि अनुसार, आफ्नो आफ्नो संस्कृति अनुसार, आफ्ना हिजो जसरी परम्परागत मनाउँदै आउनुभयो ती चाडहरूलाई मनाउनुहोस्। मेरो सबैमा विजयादशमी, दीपावली, छठ र लोसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।